तपाईँको जस्तो अब कानुनी प्रक्रिया चाहिँ कहाँसम्म पुगेको छ र ककसलाई चाहिँ तपाईँले मुद्दा हाल्दै हुनुहुन्छ त अब लालीगुराँस.com का सञ्चालक कमल सरगमज्यू होइन उहाँ आफै त्यत्रो एउटा सञ्चारकर्मी भएर पनि एउटा प्रुफ नपाइकन होइन अर्काको चरित्र हत्या गर्ने बोलिएका शब्दहरू राखेर टाइटल राखेर जसरी उहाँले त्यो एउटा न्युज बनाउनु भएको छ भ्युजको कमाइको लागि उहाँको नाममा पनि मैले मुद्दा जारी गरेको छु अनि खेम सेन्चुरीको नाममा मात्रै हो अरू कसैको नाममा पनि छैन भनेपछि अब यो प्रोसेस चाहिँ सुरु भइसक्यो एकदमै सुरु भइसकेको छ अब यो प्रोसेसिङमा टेकु परिसरले उहाँहरूलाई कसरी बोलाउँछ अब भोलि कानुनको कटघरामा कमल सरगमलाई पनि अनि त्यस पछाडि गएर हाम्रो खेम सेन्चुरीलाई पनि सँगै मेरो चरित्र हत्या गरेको जति चरित्र हत्या गर्नमा भागीदार खेम सेन्चुरी छ नि त्यति भागीदार हाम्रो कमल सरगम पनि हुनुहुन्छ किनभने त्यो तथा नाम टाइटल राखेर वाइयातहरू न्युजहरू बनाइरहनु भएको छ नि जसरी उहाँले अनि त्यो न्युजको पनि पर्दाफाँस गर्नु छ मलाई त्यही हो चाहिँ यतिखेर हामीले टेकु महानगरी प्रहरी परिसरमा भेटेका छौँ खास तपाईँ यहाँ चाहिँ किन आइपुग्नु भएको थियो मेरो चरित्र हत्या जसरी भयो लालीगुराँस.com खेम सेन्चुरीले गर्नुभएको होइन अनि मानहानिको पनि मेरो त्यहाँनिर जति पनि भएछ नि क्षतिपूर्ति सबै कुराहरू उहाँले बोल्नुभएको झुटको पर्दाफाँस अनि यो कानुनी प्रोसेसमा जानको लागि मैले चाहिँ एउटा फाइल तयार पारेको छु यही प्रोसेसिङबाट चाहिँ सायद म अब अगाडि बढ्छु अब टेकु परिसरले के भन्नुहुन्छ मलाई कहाँ पठाउनुहुन्छ कसरी गइन्छ अब टेकु परिसरको हातमा छ सबै कुरा भनेपछि अब तपाईँको कानुनी लडाइँ सुरु भयो होइन त एकदमै एकदमै कानुनभन्दा ठुलो त के छ त संसारमा होइन ए कालो कपाल बाटम कि ना बाटम ओइ ना बाटम ए टेबुलमा कैयो र ऐना छ टेबुलमा कैयो र ऐना छ टेबुलमा कैयो र ऐना छ दर्शक महानुभावहरू नमस्कार तपाईँ यति बेला फरकसन्देश.com जलजला टिभी बेरोजगार अनलाइन टिभीबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ साथ म वीरेन्द्र ओली छु र पक्कै पनि पछिल्लो समयमा गीत सङ्गीतमा निकै मात्रामा कसैले चोरी गर्ने कसैले के गर्ने कसैले के गर्ने कसैले गीत बेच्ने कसैले के गर्ने भइरहेको छ पक्कै पनि तपाईँले थाहा पाइराख्नु भएको छ पछिल्लो समयमा लोक तोरी क्षेत्रमा एकदमै नाम चलेको गीत सोचे चाहिँ जिन्दगी रहनेछ तपाईँले प्रत्येकले सुन्नु भएको छ र नसुनेकाले पनि सुन्नुहुन्छ र पक्कै पनि यो गीत कि गायिका हामीसँग हुनुहुन्छ र पक्कै पनि एउटा विवाद आइरहेको छ पछिल्लो समयमा एउटा गीत बनेको थियो मधु छेत्रीको भोकल राखिएको थियो त्यो भोकल फेरि अरू कसैको राखियो र बेचियो भन्ने आरोपहरू पनि छन् र हरेक कुराहरू छन् वास्तवमा के हो त वास्तवमा सोचेर मात्रै तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ धेरै बोल्नु भएको छ मिडियामा पनि बोल्नु भएको छ त्यसै गरी आफ्नो आफ्नो राय राख्नु भएको छ फेसबुकमा स्ट्याटस राख्नु भएको छ सत्य तथ्य के हो वास्तवमा सत्य तथ्य हेरेर मात्रै बोल्नुहोस् भन्ने मेरो आग्रह छ पक्कै पनि तपाईँहरू हाम्रो समाज एकातिर जता ढलायो त्यति ढल्नु हुन्छ त त्यो होइन वास्तविकता के हो त्यो पक्कै पनि तपाईँले छानबिन गर्नुपर्ने हुन्छ र वास्तविकतातिर लाग्नुपर्ने हुन्छ सोधखोजतिर लाग्नुपर्ने हुन्छ र पक्कै पनि त्यही गीतकी गायिका आज हामीसँग हुनुहुन्छ मधु छेत्री स्वागत गर्छु नमस्ते स्वागत छ यहाँलाई धन्यवाद सम्पूर्णलाई पक्कै पनि पछिल्लो समय मैले अघि पनि भने तपाईँको गीत सोचे चाहिँ जिन्दगी रहनेछ अहिलेसम्मको उत्कृष्ट तिजको गीत बन्यो यो वर्षको तर पनि पछिल्लो समयमा यति राम्रो गीत गाउने गायक गायिका यति राम्रो तरिकाले चलेको गायक गायिकाको अहिले पछिल्लो समयमा तपाईँले राखेको गीत अहिले सोचे झै कोरोना रहेनछ होइन यो गीतलाई को बारेमा अहिले हामी तपाईँसँग कुरा गर्दैछौँ यो के भएको थियो पछिल्लो समयमा अलिकति सुरुमा यो बताउनुहोस् न खासमा भदौक 7 गते चाहिँ तिजको अघिल्लो दिन दरखाने दिनमा चाहिँ हाम्रो प्रिज्मा रेकर्डिङ स्टुडियोमा जहाँ सोचे झै जिन्दगी रहेनछ रेकर्डिङ भएको थियो त्यहीँ नै मेरो फेरि सोचे झै कोरोना रहेनछ गीत युनिसेफको एउटा गीत चाहिँ रेकर्ड गरेको थिएँ मैले भदौक 7 गते त्यति बेला रेकर्ड हुँदाखेरि चाहिँ हाम्रो त्यो युनिसेफको एकजना म्याम हुनुहुन्थ्यो खेम सेन्चुरी पनि हुनुहुन्थ्यो म थिएँ अनि हाम्रो एउटा यही पत्रकार एकदम प्यारी बहिनी आफैमा गायिका पनि होइन हाम्रो अनिता चलाउने बहिनी पनि भोकल हाल्दाखेरि त्यहीँ हुनुहुन्थ्यो मैले भोकल हालेको थिएँ भदौक 7 गते अनि भोकल हालिसके पछाडि भिडियो पनि बन्यो मलाई थाहै नदिकन भिडियो बन्यो भदौक 7 गते भोकल हालिसकेपछि खेमको र मधु छेत्रीको भेटै भएन मैले उसलाई एकदमै धेरै कोसिस गरेँ भेट्नलाई पछाडि चाहिँ अनि हाम्रो अनिता बहिनीको केश नेपालबाट हाम्रो त्यो करोड क्लबको गीत गाको केक काट्ने बेलामा पनि खेम सेन्चुरी भाइलाई धेरैचोटि कन्ट्याक्टमा उहाँले पनि गर्नुभयो मैले पनि गर्न खोज्दाखेरि चाहिँ दिदी मलाई पिनास भएको छ म अहिले आउन सक्दिनँ तपाईँहरू मनाउनुहोस् तपाईँहरूको खुसी पनि मेरो खुसी हो केही छैन म आएन भनेर टेन्सन नलिनुहोस् म बिरामी भएको छु भन्दाखेरि हामी प्रकाश भट्ट सर अनि हामी मोडलहरू सबै उहाँ र अञ्जली बाहेक सबै मिलेर हामीले सेलिब्रेट गरेका थियौँ त्यो दिन होइन
त्यो भोकल हालिसकेको भोकल भदोक 7 गते भोकल हालेर बजारमा आइसकेर पनि भिडियो मलाई थाहै नदिकिन बनाउनु भयो तर पनि म साइलेन्ट बसे क्या जब मेरो भोकल हटाएर सम्झना भण्डारीको भोकल आए पछाडि चाहिँ मलाई इनै लोकदोरी क्षेत्रका अग्रज दाजु दिदीहरूले मलाई भिडियो पठाउन थाले पछाडि चाहिँ अस्तिसम्म तिम्रो भोकल थियो आज सम्झना भण्डारीको भोकलमा यो त तिमीलाई अन्याय भएको होइन र मधु छेत्री बहिनी भनेर पठाएपछि बल्ल मलाई थाहा भयो क्या म त अलिक दिन पछि थाहा पाउनुभयो तपाईँ मैले मेरो भोकल हटाइसकेको लगभग 1.5 हप्ता पछाडि थाहा पाएँ क्या यो कुराहरू अनि मलाई एकदमै धेरै असह्य भयो क्या किन यस्तो गरियो फेरि म सोचे चाहिँ जिन्दगी रहन सकी ओरिजिनल गायिका पनि मै होइन लगानीकर्ता पनि मै खेम भाइले सिर्जनाको पैसा पहिल्यै लगिसक्नु भएको छ होइन आज आएर उहाँले मिडियामा नाना थरी भनिराख्नु भएको छ मैले 30,000 भनेको थिएँ दिदीले 20,000 दियो मधु छेत्रीले भन्नुभएको छ आज गीत करोड क्लबमा गएपछि उहाँले पैसाको लोभले यतिसम्म गर्न सक्नु भएको छ यदि उहाँले 30,000 भनेको भए मैले 20,000 दिएको भए त खेम सेन्चुरी पैसामा यतिसम्म कायर मान्छे यतिसम्म घटिया सोच भएको मान्छे हो नि अहिले तपाईँहरू यो सबै भइराखेको पैसाको कारणले हो किनभने हिजो मेरो लगानी डुब्दाखेरि दिदी तपाईँको लगानी चाहिँ मेरो सिर्जनाले गर्दा डुबेको हो तपाईँ लैजानुहोस् तपाईँको फिर्ता पैसा दिदी म दिन्छु तपाईँलाई भन्ने खेम सेन्चुरीको हैसियत छ दिन्थ्यो खेम सेन्चुरीले दिँदैन थियो नि त होइन डुबे मेरो डुब्थ्यो आएको पनि मेरो हो तर पनि गीत चलेको थिएन भने तपाईँ डुब्नुहुन्थ्यो नि त उहाँ पनि डुब्नुहुन्थ्यो उहाँ त किन डुब्नु उहाँको लगानी लगानी मेरो पछिल्लो समयको गीतमा तपाईँले सोचे चाहिँ कुरा रहेनछ गीतमा तपाईँको लगानी मेरो लगानी होइन सोचे चाहिँ जिन्दगी रहन सकै ट्र्याक हो नि त त्यो त एकदम लय पनि त त्यही हो नि त अनि गीत त मैले पहिल्यै किनिसके हो नि त खेम सेन्चुरीबाट सिर्जनाको पैसा लगिसकेपछि त्यो बेचेको होइन र उहाँले अनि ट्र्याकहरू सबै मैले पैसा तिरेर बनाएको भनेपछि त मेरो हो नि त गीत त होइन मैले गरिसके पछाडि अनि आएर मेरो भोकल फालिदिने अनि भोकलको पारिश्रमिक खोइ केही रिजन त देखाउनु पर्थ्यो नि दिदी तपाईँको भोकल यसरी मन पराएन नि या कसैले यदि मन पराइँदैन थियो सोचे जिन्दगी रहेन छ कसरी करोड क्लबमा गयो खेम सेन्चुरीको मात्रै भोकल त छैन नि त्यहाँ त मधु छेत्रीको पनि त भोकल छ नि त खेम सेन्चुरीको सिर्जना राम्रो हो गायकी राम्रो हो स्वर राम्रो हो मैले खेम सेन्चुरी केही होइन भनेकै छैन क्या तपाईँ लोकदोरी प्रतिष्ठान जानुभयो म प्रतिष्ठानसम्म गएँ प्रतिष्ठानमा गएर पनि उसको अब मेरो गीतबाट मोनिटाइज उडेको खर्चहरू कटाएर मेरो लगानी खर्च कटाएर आएको पैसा चाहिँ आधी पाउने भनेर सबै कुराहरू वार्ता भएर अनि हामीले एग्रिमेन्ट पेपर साइन गरेर आइसके पछाडि चाहिँ उसले मलाई चाहिँ नसोधिकन भोकल फाल्यो अहिले पनि जति पनि मिडियामा अब खेम सेन्चुरीले अहिले चाहिँ मधुले मलाई लालचिन लगायो मधुले मेरो चरित्र हत्या गर्यो मधुले मलाई भनेका शब्दहरू असह्य भएपछि मैले भोकल फालेको हुन् तिनी सबै झुट हुन् खेम सेन्चुरीलाई मैले भदोक 7 गतेबाट मैले असोज 12 गते मात्रै भेटेको प्रतिष्ठानमा उहाँलाई मैले पटक पटक फोन गरेँ उहाँले मेरो कुनै फोनको रेस्पोन्स पनि दिनुभएन म्यासेजको रेस्पोन्स पनि दिनुभएन जति म्यासेज उहाँले गर्नुभएको थियो म्यासेन्जरमा उहाँले भोकल अडियो पठाउनु भएको थियो अहिले डिलिट गरिरहनु भएको छ म तिनी पनि देखाउँछु युनिसेफको गीत चाहिँ तपाईँको भोकल हटाइयो नि हजुर त्यसपछि तपाईँले युनिसेफसँग कुरा गर्नुभयो किन हटाइयो के कारणले हजुर मैले गरेँ श्रेया म्यामसँग कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने फर्स्टमा भोकल तपाईँले हाल्दाखेरि म त्यहीँ थिएँ होइन तर मैले चाहिँ भोकल चाहिँ चेन्ज गर्नुपर्छ होइन या अथवा अर्को गायिका राख्नुपर्छ भन्ने कुरा त्यो चाहिँ हामीले कहिले पनि मागेनौँ अनि मधु छेत्री कहाँ हुनुहुन्छ त भनेर मैले खेम सेन्चुरीसँग बुझ्दाखेरि चाहिँ मधु छेत्री चाहिँ अहिले भ्याली बाहिर हुनुहुन्छ भनेर भन्यो अरे खेमले जबकि खेम सेन्चुरीले मसँग एकचोटि पनि कन्ट्याक्ट गरेको पनि छैन क्या अनि कसरी खेम सेन्चुरीले मधु छेत्री बाहिर गएको छ मैले उसको मानहानि हुने काम के गरेको छु उसलाई मैले यो गीत रेकर्ड भइसकेपछि युनिसेफको लागि गीत रेकर्ड भइसक्यो भइसके पछाडि तपाईँको भोइस निकालियो र यो विषयलाई तपाईँले लोकगीत प्रतिष्ठानमा जानुभयो म गएँ प्रतिष्ठानमा के सल्लाह प्रतिष्ठानमा मैले चन्द्र शर्मा दाईलाई फोन गरेँ पछाडि चाहिँ दाई मेरो भोकल हटाइयो यो राम्रो होइन नि दाई भन्दाखेरि चाहिँ दाईले के भन्नुभयो भने यो अति नराम्रो हो उहाँले मसँग बोल्नुभएको रेकर्ड अझ पनि मसँग छ खेम भाइले यो चाहिँ गलत गरेको हो राखिसकेको भोकल नहटाउनु पर्ने या त तपाईँलाई पारिश्रमिक दिनुपर्ने या त यति लिएको हो मैले युनिसेफबाट दिदी गीत यतिमा बेचेको हो भनेर खुलस्त गराइदिनु पर्ने खेम भाइले यो पनि केही पनि गर्नु भएको छ राइट्स त फेरि ऊ खेमसँग हुँदैन नि जसरी कि तपाईँले सिर्जना त किनिसक्नुभयो किनिसकेको सामानमा त उहाँको हक त रहँदैन सिर्जना मात्रै उसको हो नि त सिर्जना मैले उसको पैसा दिएको तर ट्र्याक त मेरो पैसाले पनि बनेको हो नि त ट्र्याकमा त मैले पैसा तिरेको छु नि रेकर्डिङमा मैले पैसा तिरेको छु सोचे जिन्दगी रहेन छ ओरिजिनल गीतमा हरेक कुरामा मेरो लगानी छ भने उसलाई बेच्ने अथोरिटी कसले दियो अनि मलाई चाहिँ यतातिर युनिसेफले प्रोफाइल बनाइदिन्छ दिदी हामीलाई भोलि विदेश प्रोग्राममा जाने बेलामा हामीलाई एउटा बलियो आधार हुन्छ भनेर मलाई लोभ देखाएर सङ्गीतको कसम खाएर त्यहाँ प्रतिष्ठानको अगाडि बिरामी भएको नाटक गरेर मैले 15,000 मात्रै ल्याएको टेक्निसियन पार्टलाई दिदी 1 रुपियाँ पैसा मैले खाएको छैन भनेर सङ्गीतको कसम खाने मान्छेलाई भोलि त्यही सङ्गीतले ध्वस्त बनाउँछ अनि आज आएर त्यही मिडियामा जब मधु छेत्रीले चाहिँ 2,30,000 लिएर आएर मलाई 15,000 भन्यो भनिसकेपछि खेम सेन्चुरी अहिले बोल्न जरुरत थियो
खेम सेन्चुरीले अहिले किन भने त 2,30,000 मैले ल्याएको भनेर किन मधु छेत्रीलाई यो कुरा भनिएन प्रतिष्ठानमा खुलस्त किन पारिएन कि 2,00,000 मैले 30,000 ल्याइसकेँ दिदी भनेर किन भनिएन त्यति बेला कि मैले पटक पटक त्यो कुरा खोज्दाखेरि पनि मैले मेरो पारिश्रमिक पाउने त अधिकार छ नि होइन अहिले जस्तो खेमजीसँग तपाईँ यहाँको सम्बन्ध चाहिँ टोटली रूपमा बिग्रिसकेको छ कि अझै सुधारिने सम्भावना छ होइन सुध्रिने त कुनै पनि चान्समा छैन किनभने उहाँले जति पनि मेरो व्यक्तित्वको कुरा गर्नुभएको छ व्यक्तिगत कुराहरू कसैले कसैको पर्सनल लाइफमा बोल्ने अधिकार छैन यहाँ कानुनले पनि त्यही भन्छ कानुनभन्दा माथि उठेर हामीले कसैले कसैको विरुद्ध बोलेर केही हुनेवाला पनि छैन होइन उहाँले जति पनि मलाई अहिले लालछेप लगाइरहनु भएको छ मैले उहाँलाई मार्ने धम्की दिएँ रे यसको प्रमाण कहाँ छ म एउटा फ्यामिली भएको मान्छे हो म दुःख गरेर आएको मान्छे हो यो स्ट्रगल गरेर बनेको मान्छेले मैले मान्छे मार्न सक्ने धम्की मेरो अझै हैसियत बनिसकेको छैन मैले खेम सेन्चुरीलाई मार्न सक्ने मेरो हैसियत बनेको भए म आज अझ यही दोहोरी क्षेत्रमा काम गरेर यसरी दोहोरी साँझमा रात बिताएर 12-1 बजे घर फर्केर मैले आफ्नो जीविकोपार्जन गर्नु पर्थ्यो मैले एउटा छोरी पाल्नु पर्थ्यो यसरी मैले मान्छे मारेर खान्थेँ नि किन छैनन् मान्छे मारेर पैसा कमाउने मान्छे पनि छन् होला नि संसारमा होइन र हामीले देखिराखेका हुन्छौँ नि गुन्डा गर्ती कतिजना मान्छेहरू डन रे यसरी मारेर काटाकाट भयो यति पैसा लिएर काटेको हामीले विभिन्न न्युज सुनिराखेका छौँ कि मैले त्यस्तो गर्न सक्दैन थिएँ होला तर मेरो त्यो नैतिकताले पनि दिँदैन र म त्यो मान्छे पनि होइन क्या तर मलाई यति झुटो आरोप खेम सेन्चुरीले किन लगाइयो मधु छेत्रीले मार्छु भनेको धम्की दिएको म्यासेज ल्याओस् उसले होइन प्रुफ लिएर आओस् मैले प्रतिष्ठानमा बोलेको बोली के हो भने तिमी कोरोनाको पैसा खुलाउँदैनौ भने भाइ तिमीले यति मलाई अन्याय गर्छौ भने म भोलि मिडियामा जान्छु तिमीलाई मिडियामा म मधु छेत्री म प्रुफसहित गयो भने तिमी सकिन तिम्रो इमेज सकिन 2 मिनट पनि लाग्दैन मैले भनेको यो प्रतिष्ठानका अग्रज दाजुहरू पनि त्यहीँ हुनुहुन्थ्यो मैले उसलाई जे मुखमा आयो त्यही गाली पनि गरेको छैन मलाई त्यो संस्कार मेरो आमाले दिनु पनि भएको छैन म एउटा मेरो छोरी मेरो एउटा बच्चाको आमा हो होइन प्रतिष्ठानभित्र के कुरा गरिएछन् ऊ कसले कस्तोसम्म बोलेको छ र के कुरा भएको थियो भन्ने कुरा मसँग अडियो रेकर्ड छ कुनै दिन पब्लिकले खोज्यो मिडियाले खोज्यो कानुनले खोज्यो भने कानुनी प्रक्रियामा म त्यो सुनाउन सक्छु तपाईँहरूले के गर्व गर्नुहुन्छ त अब जस्तो यो विवाद भइसकेपछि तपाईँहरूको 2 विवाद भयो पहिला त सोचे चाहिँ जिन्दगी रहेनछ र त्यसपछि सोचे चाहिँ कोरोना रहेनछ हजुर 2 गीतको विवाद समग्रमा अब तपाईँहरू चाहिँ कानुनी बाटोमा जानुहुन्छ कि अथवा यत्तिकै मिडियाबाजी मात्रै भएर होइन कानुनी बाटोमा त अभियसली जान्छु नि किन नजाने कानुनभन्दा माथि त कोही पनि छैन होइन मिडिया पनि त देशको 4th अङ्ग हो नि त कानुनी हिसाबमा हेर्ने हो भने होइन कतिपय कुराहरू मिडियाले पनि दिन्छ क्या कानुनी कुराहरू त छँदैछन् एउटा मिडियाले दिने पनि त एउटा कुरा पब्लिक सामने निर पुर्याउने भोलि को सही हो को गलत हो अहिले खेम सेन्चुरी 2 दिन भुक्यो भन्दैमा कुकुर जस्तरी भ्याउ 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 नचाहिने कुरा बोलेर मधुको पर्सनल लाइफ लिएर बोलेर योसँग यसको बुढी हो त्योसँग त्यसको बुढी हो भनेर अनि किन खेम सेन्चुरीलाई पनि त दुनियाँले भनिरहेछन् खेम सेन्चुरीले पनि त हिजोका दिनमा कतिजना केटीलाई युज गरेर सुताएर छोडेका दिनहरू छन् नि तिनी मसँग पनि म्यासेज छन् नि के तिनी मैले ल्याएर उसको पर्सनल लाइफ बोल्न मैले मिल्छ अनि खेम सेन्चुरीको के हैसियत छ कि मधु छेत्री कोसँग हिँड्छ मधु छेत्रीको ब्याकबाइटिङ के हो मधु छेत्रीको पर्सनल लाइफ के हो बुझ्नुपर्ने जरुरी के छ उसलाई गीतको टपिक छ गीतको टपिक्समा बोलोस् को न्याय हो को अन्याय हो उसलाई मैले अन्याय गरेको रहेछु भने म मिडिया बोलाएर सार्वजनिक रूपमा मैले माफी माग्न तयार छु तर यदि भोलि मैले सबुतसहित लिएर आएर खेम सेन्चुरी गलत हो भन्ने मैले साबित गरेनछु भने नि पब्लिक सामने निर मैले दुनियाँको अगाडि माफी मागेर मैले सङ्गीत क्षेत्र त्याग दिन्छु मैले यो बाचा गरेको छु अबको बाटो मैले चाहिँ पहिलाको एग्रिमेन्ट चाहिँ अग्रज दाजुहरूले बनाउनु भएको एग्रिमेन्ट मेरो प्रतिष्ठान हाम्रो लोकदोरीको क्षेत्रको घर एउटा होइन प्रतिष्ठानले दिएको कागज मैले नमानेको होइन मानेको थिएँ तर अब म मान्दिनँ किनभने प्रतिष्ठानले पनि मलाई अन्याय गरेको छ प्रतिष्ठानका मान्छे मसँग बोल्दाखेरि फोनमा कुरा गर्दाखेरि तिमीलाई अन्याय गरेको खेम सेन्चुरीले बहिनी यो कुरा चाहिँ गर्नै नहुने हालेको भोकल हटाउन नहुने तिम्रो अथोरिटी बिना गीत बेच्न पाइँदैन तिम्रो ट्र्याक तिमीले उसलाई सिर्जनाको पैसा दिइसकेपछि तिम्रो गीत बेच्न पाइँदैन भन्ने टाउकेहरू अनि अहिले आएर मिडियामा गएर किन बोल्न सक्दैनन् कि खेमको गल्ती यो हो मधु बहिनीको गल्ती यो हो किन प्रश्न पार्न सक्दैनन् जस्तै अस्तिको मैले इन्टरभ्यू हेरेको थिएँ आदरणीय हाम्रो अग्रज दाजु बद्रीपङ्गिनी दाजु कुन नियत लिएर बोल्नुभयो बद्रीपङ्गिनी दाजुले क्या म छक्क परे क्या बद्रीपङ्गिनी दाजुले त आँखाले देख्नु भएको छ मैले कति सङ्घर्ष गरेको छु यो मेरो फ्यामिली चिन्नुहुन्छ बद्रीपङ्गिनी दाजुले मेरो बुवालाई चिन्नुहुन्छ राम्रोसँग बद्रीपङ्गिनी दाजुले मधु कस्तो फ्यामिली ब्याकग्राउन्डको मान्छे हो मधुको स्ट्याटस के हो भन्ने कुरा अनि बद्रीपङ्गिनी दाजुले त्यत्रो नेसनल टिभीमा गएर मधु छेत्रीलाई पनि मैले थर्काएँ फोन गरेर मेरो बहिनी हो म दाईको बहिनी हो म दाईलाई सम्मान गर्छु
होइन दाईसँग मैले निर्माया दोहोरीमा सहकार्य गरेँ दाईकै दोहोरीमा तर त्यो गरेँ भन्दैमा दाईले त्यत्रो नेसनल टिभीमा गएर मेरो चरित्र हत्या गर्ने मैले फोन गरेर मैले मधु बहिनीलाई थर्काएँ मैले कराएँ भने मलाई त बद्री पङ्गेनीको फोनै आएको छैन एक कल फोन आएको छैन मलाई जस्ट उहाँले मेसेन्जरमा मेसेज गर्नुभएको छ म त्यो मेसेज पनि तपाईँहरूलाई देखाइदिन सक्छु उहाँले केही पनि भन्नुभएको छैन तिमीले प्रतिष्ठान किन ल्यायौ बहिनी भन्नुभएको छ प्रतिष्ठान ल्याएको कुरामा उहाँलाई आपत्ति रहेछ प्रतिष्ठान किन ल्याएँ भन्दाखेरि अब यो कुरा पनि मैले प्रतिष्ठान समक्ष पोख्नै पर्ने हुन्छ है प्रतिष्ठान मैले ल्याउन बाध्य कसरी भयो भने म त प्रतिष्ठानमा गरेर कागज गरेर आएको छु नि त होइन अनि मलाई मिडिया साथीहरूले के सोध्नुभयो भने तपाईँ प्रतिष्ठान जानु भएन भन्नुभयो म गएको छु प्रतिष्ठानमा तर मिडिया साथीहरूलाई चाहिँ कसै कसैले प्रतिष्ठानका मान्छेले उपाध्यक्ष जस्तो पदमा भएको मान्छेले रामजी खाँड दाईले मलाई म्यासेज गर्नुभएको छ कि तिम्रो घर झगडा जस्तो यो रैला किन देखाएको तिमीले मिडियामा तिमी त प्रतिष्ठानमा कुनै न तिम्रो निवेदन छ न तिमी गएको कुनै पनि अवज्ञानै छैन भनेर भन्छन् हाम्रो प्रतिष्ठानको साथीहरू अनि तिमी प्रतिष्ठानको बारेमा बोल्ने तिमीलाई अधिकार कसले दियो भनेर भन्दाखेरि चाहिँ अनि मैले चाहिँ प्रतिष्ठानमा बनाएको कागज यो के हो त म प्रतिष्ठान नगएको भए बद्री पङ्गेनीको साइन मधु छेत्रीले गरे हो त चन्द्र शर्माको साइन मधु छेत्रीले गरेको हो त रमेश बिजी दाईको साइन मैले गरे हो त अनि यो प्रतिष्ठानको कागज के हो मैले यसरी तान्न खोजेको तर उहाँहरूले मलाई बार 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 अरू अरू मार्फतबाट फोन गरेर टचर दिएर प्रतिष्ठान किन ताने प्रतिष्ठान किन ताने तपाईँको आशय चाहिँ के भयो भने प्रतिष्ठान चाहिँ खेम सेन्चुरीलाई बढी सपोर्ट गरेको त्यो त 100% हो किनकि हिजो प्राइम टेलिभिजनमा जस्तै खेमको र मेरो लडाइँ हो यो लडाइँ होइन खेमको लडाइँमा खेम आफू जान नसकेर त बद्री पङ्गिनीलाई लगेर गएको हो नि त बद्री पङ्गिनी दाईले पनि त यति बुझ्न पर्थ्यो कि म गयो भने मधुलाई अन्याय गरे जस्तो हुन्छ मधु बहिनीले भोलि यो सोच्ने दृष्टिकोण फरक हुन्छ म जान हुँदैन यहाँ भन्ने कुरा दाईको दिमागमा किन घुसेन त्यति बेला उहाँहरू बसेर कागज बनाउने अनि उहाँहरू नै खेम सेन्चुरीको पक्षमा गएर बोलेको जस्तो भएन त्यो खेमसँग गएर बोलेपछि मैले के बुझ्छु मलाई त स्वत अन्याय गरेको रमेश बिजी दाई हाम्रो बद्री पङ्गिनी दाई चन्द्र शर्मा दाई सबै मिलेर मलाई अन्याय गरेका हुन् जति समाउनुहुन्छ दाईहरू समाउनुहोस् तर सत्यको विजय एक दिन हुन्छ क्या म कानुनी प्रोसेसमा पनि जान्छु कानुनी प्रोसेसमा पनि म जितेरै देखाउँछु किनभने मैले अन्याय गरेको रहेछु खेम सेन्चुरीलाई मैले मार्ने धम्की दिएको रहेछु होइन यिनी मेरा व्यक्तिगत कुराहरू उसले प्रुफसहित लिएर आओस् म दुनियाँ मिडिया राखेर म माफी माग्नु छन् उहाँसँग केही सल्लाह ल्याउनु भएको छ मैले सल्लाह लिइसकेको छु सल्लाह लिएको छु म अहिले यही प्रोसेसमा पनि टेको पुग्न लागिरहेको छु होइन मेरो त्यो के अरे जस्तै प्रड्युसर नेपालबाट पनि कुरा भइराखेका छन् यिनी कुराहरू हक अधिकारका कुराहरू भोलि अब मेरो चाहना भनेको अहिलेसम्म जति पनि गीतमा पैसा आएको छ होइन त्यो पैसा मेरो खेमको सिर्जना हिजो उसले कति पैसा आएको छ भन्ने कुरा मलाई त देखाइएकै छैन नि उसले हेर्न पाउँदैन भने प्रतिष्ठानले पनि उसको राइटको कुरा हुन्छ उसको पर्सनल युट्युब हो उसको राइटको कुरा हुन्छ हेर्न पाउँदैन तर हेर्न चाहेको खण्डमा हामी ल्याउँछौँ भन्नुभएको छ प्रतिष्ठानले हेर्न पाउने लगानीकर्ताले हेर्न नपाउने भनेपछि त प्रतिष्ठानले मधु छेत्रीलाई कहाँ तुलना गरेको छ त एउटा के कुरो छ भने नि बजारमा चाहिँ हिजो गीत नचलेको भए कसैले पनि खोज्दैन थियो आज गीत चले पछाडि चाहिँ मधु छेत्रीले मिडियाबाजी गरिन् भन्ने टाइपको पनि एक किसिमको कुराहरू छ क्या यसलाई अलिकति प्रष्ट रूपमा भन्दाखेरि होइन कस्तो हुन्छ भने नि यो गीत गर्दाखेरि चाहिँ मौखिक सम्झौता भएको है अहिले खेमले जति पनि हुन त मौखिक सम्झौता भएको भएर पनि खेमले अहिले मलाई यस्तो भन्यो उस्तो भन्यो भनेर उहाँले चाहिँ के भन्नुभएको थियो भने लगानी तपाईँको हो दिदी होइन फुल्ली लगानी तपाईँको भएपछि आएको सबै तपाईँले पाउने हो जति आउँछ होइन यो गीत धेरै त चल्दैन दिदी खासै आशा त नगरौँ हामीले होइन तर आएको सबै तपाईँ लैजानु होला तपाईँले पैसा लैजानुहुन्छ सिर्जना लैजानुहुन्छ म राजी छु दिदी भनेको पछाडि चाहिँ मैले चाहिँ के भनेको थिएँ हुन्छ भाइ गीत धेरै नचल्यो भने सिर्जनै गर्ने भए पनि गरौँला नि त अलिक पछि गरौँला भर्खरै त यो गीत रिलिज भएको छ दुई तिन महिनामा त कसैले गीत रिलिज गरेको दुई महिनामा त मैले त मेरो क्यापेसिटीले नै दिँदैन नि फेरि अर्को गीत गर्नलाई होइन अडियो भिडियो पो उसको उसबाट लगानी गर्ला अरे भोलि मलाई त्यहाँ अर्को गीत गर्दाखेरि मलाई चाहिने ड्रेसअपहरू हुन्छ म हिँड्नुपर्ने ट्याक्सी भाडाका खर्चहरू हुन्छन् अनावश्यक खर्चहरू त मैले जुटाउन सक्दिनँ नि त त्यही भएर मैले अलिक समय पछाडि गरौँला भने ए बाबा उसले भनिसकेपछि पैसा लिए पनि सिर्जना लिएपछि जे लिए पनि तपाईँको अधिकार हो भने मेरो खुसी हो नि त मैले पैसा लिए पनि आज सिर्जना लिए पनि होइन के था उसले मलाई यस्तो बिहेभ नदेखाएको भए मसँग कन्ट्याक्ट लेस नभएर कोरोनाको बहाना गरेर पिनासको बहाना गरेर यसरी नभागेको भए मैले सिर्जना पनि लिन सक्थेँ तपाईँसँग अहिले फोन कन्ट्याक्ट भएर यस्तो तरिकाले गर्नु पऱ्यो भनेर केही कुरा हुन्छ फोन कन्ट्याक्टै छैन उसको फोन कन्ट्याक्ट नभएर नै म यसरी बाध्य भएको क्या म प्रतिष्ठानको ढोका ढकढकाउन गएको पनि त्यही हो दाई मेरो फोन रिसिभ गर्दैन मलाई केही रियाक्ट दिँदैन खेम भाइले तपाईँहरू ल्याएर कुरा गर्नुहुन्छ कि म लिगली जाऊँ भन्दाखेरि दाईहरूले चाहिँ होइन यो घरभित्रको कुरा घरभित्रै मिलाउनुपर्छ तपाईँहरू दुईजनै भाइ बहिनी हामीलाई चाहिने मान्छे हो यस्तो गर्न हुँदैन तपाईँहरू कलाकार मान्छेले यस्तो गर्नुहुन्न हामी मिलाउँछौँ भनेर गइसके पछाडि तर प्रतिष्ठानबाट मैले न्याय पाएको फिल गरिनँ मैले अहिले
यति बेलाको समयमा तपाईँ न्यायबाट तपाईँ एकदम कानुनी सल्लाहको रूपमा गइराख्नु भएको छ। उहाँले अझ पछिल्लो समयमा के भन्नुभएको छ भने मेरो सिर्जना चाहियो भाइ, मलाई पैसा चाहिँदैन भनेर मधु छेत्रीले मेरो हात ढोग्यो भन्नुभएको छ। तिनी कुरा भनेका नि जुन दिन सोचे चाहिँ कोरोना रहेनछ भन्ने गीत गाइयो त्यस दिन भएका थिए। दिदी सिर्जना लैजानुहुन्छ कि पैसा लैजानुहुन्छ, त्यो कुरा गर्ने बेलामा समेत हाम्रो अनिता बहिनीहरू सबै स्टुडियोका मान्छे त्यहाँ प्रुफ छन् के, अब होला उनीहरूले बोल्दैलान् नबोल्दैलान् मेरो पक्षमा त्यो त मलाई थाहा भएन होइन, तर सुनेका कुरा चाहिँ भनेको कुरा चाहिँ दुई चार शब्द बढाएर कुकुर जस्तो भुकेर कामै छैन। अस्ति एउटा इन्टरभ्यूमा के भन्ने हो भने तपाईँका सम्बन्धका बारेमा पनि र व्यक्तिगत तपाईँका जीवनीका बारेमा पनि केही कुराहरू बोलियो जुन मिडियामा यतिखेर हेर्न सकिन्छ, त्यो विषयमा तपाईँलाई के स्पष्ट पार्नु छ भने पार्नु। यस्तो कस्तो भने हाम्रो फिल्ड पनि एउटै हो है, आशिर प्रतापजनसँग अहिले मैले पछिल्लो समयमा मयालोय भन्ने गीत पनि हामीले सहकार्यसँगै गरेका छौँ। योभन्दा अगाडि हामी ऋषि भाइ मेरो प्यारो भाइको लय हो होइन, शब्द हाम्रो आशिर प्रतापको मेरो आफ्नो एल्बम हो। म काम विशेषमा हिँड्यो भन्दैमा कोही कसैसँग हुन्छ, अनि हामीले भिडियो बनाएको छौँ टिकटकमा, किन भिडियो आशिर प्रतापजनसँग मात्रै छ मधु छेत्रीको, एकअर्कासँग टाँसिएर भिडियो बनायो भन्दैमा गीत अनुसारको भिडियो बनायो भन्दैमा मधु छेत्रीका बुढा हुन्छन्, किन खेम सेन्चुरीले पनि त बनाएको छन् नि दुनियाँसँग भिडियो, सम्झना भण्डारीसँग बनाएका छन् पछिल्लो समय कि हाम्रो बहिनी प्यारी बहिनी सुमन थापा मगरसँग बहिनीसँग पनि बनाएको छन् दुनियाँसँग भिडियो बनाएको छन्। के खेम सेन्चुरीका श्रीमती हुन् भन्ने उनीहरूको मानहानि हुँदैन भोलि, त्यसलाई लाज लागेन, खेम सेन्चुरीको हैसियत त्यही हो, अर्काको पर्सनल कुरा लिएर आएर उसको र मेरो त गीतको कुरामा विवाद भइरहेछ, किन मलाई आशिर प्रतापले उठाउनुपर्छ, आशिर प्रतापजङले मलाई सपोर्ट गर्नुपर्छ। आज आशिर प्रतापजङ मेरो पछाडि नभइदिएको भए पनि मसँग एउटा लोयर हुन्थ्यो होइन, एउटा वकिललाई राख्थेँ अरे, मैले वकिललाई राखेर वकिलसँग हिँड्दैमा के त्यसले भोलि वकिलको श्रीमती भन्ने अर्काको चरित्र हत्या गर्न पाइन्छ, त्यस्तो हो भने त खेम सेन्चुरीले पनि त कतिजना छोरी मान्छेलाई यही फिल्डमा पनि कतिजनालाई शोषण गरेर छोडेको होला। तर म कसैको व्यक्तिगत लाइफलाई लिएर त म बोलेको छैन त अहिलेसम्म त। तपाईँहरू टेकु जाँदै हुनुहुन्छ भन्ने पनि सुनियो, के छ टेकु त जान्छौँ हामी, आशिर प्रतापको पनि त घरबार भएको मान्छे हो नि, म पनि एउटा फ्यामिली भएको मान्छे हो, मेरो छोरी छ, हिजो त्यसले दिएको खेम सेन्चुरीले कुकुरले जति बुद्धि नभएको जसरी इन्टरभ्यू दिएको छ नि त्यो इन्टरभ्यूले कसलाई कतिसम्म ह्याम्पर पार्छ भन्ने कुरा चाहिँ यो भविष्यले देखाउँछ क्या, यति हो मैले भन्ने भनेको। पक्कै पनि अब हामी अन्तिममा छौँ, अब हामी एउटा कानुनी बाटोबाट लडिरहेका छौँ, तपाईँका अन्तर्वार्ताहरू पनि हेरिरहेका होला दर्शक महानुभावहरूले, र अन्तिममा तपाईँले सबै जस्तो मिडियाका मान्छेहरू पनि तपाईँलाई कतिपयले इन्टरभ्यू लिइसक्नु भएको छ, कतिपय आउँदै हुनुहुन्छ, र उतापट्टिको पनि कुरा छ जब खेम सेन्चुरीलाई पनि इन्टरभ्यू लिइराख्नु भएको छ, के प्रश्न पार्नु छ अन्तिममा, यसरी जाँदैछौँ भनेर तपाईँ अन्तिममा केही कुरा राख्न सक्नुहुन्छ? होइन, जुन हिजो लाली गुराँसमा दिएको इन्टरभ्यू छ त्यो इन्टरभ्यूले बहुत आपत्जनक एउटा सिर्जना क्रिएट गरेका छ होइन, माहौल भनौँ होइन, अहिले मैले सुनिरहेको छु खेम सेन्चुरी पनि मिल्न चाहन्छ अरे भनेर प्रतिष्ठानबाट कसैले मलाई फोन गरिरहेछन्, तर म यति सजिलै मिल्न म चाहँदै चाहँदैन। आगो सल्काएको खेम सेन्चुरीले हो, यो आगो ननिभिन्जेलसम्म मैले न्याय नपाउन्जेल छोड्दिनँ मैले, यो मेरो प्राण, मैले आज म पछाडि हटेँ भने म जस्ता धेरैले निमटिसकेका छन् यो दोहोरी क्षेत्रमा होइन, भोलि आउने अझ नयाँ पिँढीलाई त यिनीहरूले त थानकोटबाटै मारिदिन्छन् यिनीहरूले, यिनीहरूको यति टेक्निक यति जाल छ क्या, यो दोहोरी क्षेत्रमा यति फोहोरी राजनीति छ नि बल्ल मैले बुझिरहेको छु। आज म बोल्यो भने भोलि सबैलाई इक्जाम्पल हुनसक्छ, भोलि अरू म जस्ता लुटिनन्, छोरी मान्छे मात्रै लुटेका छैनन् यो फिल्डमा, छोरा मान्छे पनि धेरै लुटेका छन्, मसँग प्रमाण छन्, 101 प्रमाण छन्, तर म अर्काको व्यक्तिगत कुरा ल्याएर म अहिले सार्वजनिक गर्दिनँ। यति हो, टेकुमा जाँदैछु, हिजोको त्यो जुन इन्टरभ्यू लालीगुराँसमा दिनुभएको छ, अनि कमल सरगमले पनि जसरी बोल्नु भएको छ नि, कमल सरगमले जसरी प्रश्न गर्नुभएको छ, जसरी कमल सरगमले हेडलाइन राख्नु भएको छ, कमल सरगमलाई पनि कानुनी कारवाहीको लागि म अगाडि प्रोसेसिङमा जाँदैछु। यो मेरो चुनौती नै हो, किनभने मैले त्यो संस्कार पाएन कसैलाई बेचेर खाने, कसैलाई ठगेर खाने मेरो आमाले संस्कार दिनु भएन, म झुक्दा पनि झुक्दिनँ। पक्कै पनि दर्शक महानुभावहरू, पछिल्लो समयमा यस्ता धेरै भएका छन्, धेरै क्रियाकलाप भएका छन्, र पक्कै पनि एउटा मधु छेत्रीलाई मात्रै होइन, यो बोल्न नसक्ने जब होचिएका थिचिएका मान्छेहरूलाई बोल्न दिँदैनन् यहाँ, जसको मुख बोल्छ त्यहीँनिर तालो लगाइन्छ, यो कुरा तपाईँलाई अवगत नै छ, जसले बोल्न सक्ने क्षमता छ, पावर छ, जसले अगाडिका मान्छेहरू चिन्छ, प्रतिष्ठानका मान्छेहरूलाई चिन्छ, तिनीहरू त्यहीँबाट मिलेर आउँछन्, र जो अलिकति बोल्छ त्यसपछि मात्र विवाद उत्पन्न हुन्छ, तर विवाद उत्पन्न भए पनि एउटा जो मान्छेले न्याय पाउनुपर्ने मान्छे हो त्यो मान्छेले न्याय पाउनै पर्छ, किनभने कानुनी कुराहरू छन् र धेरै अग्रज पनि हुनुहुन्छ, मैले देखिरहेको छु पछिल्लो समयमा गीत सङ्गीतका अग्रज
शब्दकार गायक होइन हरेक कुराहरु संगीतकारहरुले आफ्नो स्टेटस पनि लेखिराख्नु भएको छ आफ्नो जुन आफुलाई मन लाग्छ होइन को आपतमा परेको छ त्यो कुराहरु पनि उहाँले लेखेको हामीले देखेका छौ पक्कै पनि मधु छेत्रीले न्याय पाउनु पर्छ भन्ने हामीलाई लाग्छ किनकि हामीले उहाँको कुरा सुन्दा तपाईहरुलाई लाग्न सक्छ हुन त दर्शकहरु भनेका त एउटा उहाँले सुन्ने हेर्ने मात्र हो तर न्यायकारहरु पनि हुनुहुन्छ नि नेपालमा एउटा ठुलो ठुलो न्यायाधीशहरु हुनुहुन्छ अथवा वकिलहरु हुनुहुन्छ अथवा पुलिस प्रशासन छ अथवा हरेक कुरा छ प्रतिष्ठान छ त्यो कुरा पनि उहाँहरुले हेर्दिनु होला भन्ने एकदम विनम्र आग्रह गर्छु र पक्कै पनि यसको सत्य तथ्य फेरि पनि हामी पछाडी पनि ल्याउने छौ र भन्दै आजको यो बसाइबाट तपाईहरुले अन्तिम सम्म हेर्नुस् भिडियो उहाँहरु बोलेका कुराहरु हेर्नुस् पहिला भिडियोको टाइटल हेर्दै कमेन्ट नहान्नुस् किनभने पक्कै पनि भिडियो अन्तिम सम्म हेर्नुस् कहाँबाट हेर्दै हुनुहुन्छ अनि कुन देशबाट हेर्दै हुनुहुन्छ र पक्कै पनि मैले एउटा कुरा भन्न चाहन्छु टाइटल हेरेको भरमा कमेन्ट कहिले पनि नहान्नुस् कि हान्दै नहान्नुस् हान्नु हुन्छ भने जानेर बुझेर मात्रै कमेन्ट गर्नु होला भन्दै आजको बसाइबाट म प्रस्तुता वीरेन्द्र ओली साथै मधु छेत्री बिदा चाहन्छु नमस्ते।